नमस्कार। कैरन एफएम 96.4 मेगाहर्जको ध्वनि तरङ्ग मार्फत रेडियोमा हामीलाई सुन्दै गणित कक्षाको प्रतीक्षामा बसिरहनुभएका विद्यार्थी भाइ बहिनी लगायत सबैलाई म बाबुराम ढकाल श्री सिद्धेश्वर माविको गणित शिक्षक हार्दिक स्वागत गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, हामी कक्षा 9 र 10 को अनिवार्य गणितको अध्ययनलाई सहजीकरण गर्ने उद्देश्यले दैनिक यसै समयमा उपस्थित हुने गर्दछौं। कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरू आफ्ना किताब कापी र कलम साथमा लिएर रेडियो नजिक आउनुहोस्। हामीहरू सबै मिलेर अनिवार्य गणित कक्षाको प्रारम्भ गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, हिजोको कक्षामा हामीले कर ट्याक्ससँग सम्बन्धित कक्षा 9 र 10 को पाठ्यपुस्तकसँग सम्बन्धित भएर विभिन्न मोडेल क्वेसनहरूको बारेमा छलफल गरेका थियौं। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले दुईवटा समूहहरू सम्मिलित समूहका क्रियाहरू सेट अपरेसन, समूहको पूरक कम्प्लिमेन्ट अफ अ सेट, यससँग सम्बन्धित भेन चित्र भेन डायग्रामका विभिन्न ठाउँहरूका बारेमा पनि चर्चा गर्नेछौँ। समूह सेट्ससँग सम्बन्धित विभिन्न अवधारणाहरूको बारेमा विद्यार्थी भाइ बहिनीहरूले आधारभूत तहमा पढिसक्नु भएको छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, यो रेडियोको माध्यमबाट सेट्सको बारेमा समूहको बारेमा शिक्षण गर्दा विद्यार्थी भाइ बहिनीहरूले यो सहज रूपमा बुझ्न सक्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। सर्वप्रथम विद्यार्थी भाइ बहिनीहरू, समूह सेट्स भनेको के हो यसलाई बुझौँ है त। समूह भनेको कुनै निश्चित गुण र विशेषताको आधारमा स्पष्टसँग परिभाषित गर्न सकिने वस्तु वा सदस्यहरूको सङ्कलनलाई नै समूह भनिन्छ। के रहेछ त भाइ बहिनीहरू? समूह भनेको कुनै निश्चित गुण र विशेषताको आधारमा स्पष्टसँग परिभाषित गर्न सकिने वस्तु वा सदस्यहरूको सङ्कलनलाई नै समूह भनेर भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, समूहलाई सूचीकरण तरिकाले लेख्दा अङ्ग्रेजी वर्णमालाका ठुला अक्षरले जनाइन्छ, क्यापिटल लेटरले जनाउने गरिन्छ। जस्तै भाइ बहिनीहरू, केटाहरूको समूहलाई जनाउँदा केटाहरू भन्ने बित्तिकै के भयो? बोइज भएको हुनाले बीले जनाइयो। बोइजहरू भएको हुनाले हामी के गर्यो? क्यापिटल बी इक्वल टु कर्ली ब्राकेट। अब केटाहरूको नामहरू लेखौँ त, राम कमा श्याम हरि रमेश कर्ली ब्राकेट लगाइदिनुहोस्। यसरी राम श्याम हरि रमेश भनेर लेखिन्छ भने यो चाहिँ के हो? केटाहरूको समूह हो। त्यस्तै केटीहरूको समूहलाई जनाउँदा हामी के भन्छौँ? गर्ल्स भएको हुनाले हाम्रो क्यापिटल जी इक्वल टु कर्ली ब्राकेट गीता सीता रिता लक्ष्मी भनेर यसरी जनाउने गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, युनिभर्सल सेट सर्वव्यापक समूह भनेको के हो यसलाई पनि बुझौँ है त। सर्वव्यापक समूह भनेको सम्पूर्ण उपसमूह जुन समूहबाट बनेका छन् त्यही समूहलाई ती उपसमूहहरूको सर्वव्यापक समूह भनिन्छ। भाइ बहिनीहरू, सर्वव्यापक समूहबाट बन्न सक्ने समूहहरूलाई नै हामी फेरि के भनेको? उपसमूह भनेर भनिन्छ। उपसमूह भनेको के हो त भाइ बहिनीहरू? सर्वव्यापक समूहबाट बन्न सक्ने समूहहरूलाई नै के भनिएको? उपसमूह भनेर भनिएको। विद्यार्थी भाइ बहिनीहरू, सर्वव्यापक समूह भनेको के रहेछ? सम्पूर्ण उपसमूहहरू जुन समूहबाट बनेका छन् त्यही समूहलाई ती उपसमूहहरूको सर्वव्यापक समूह भनिन्छ। जस्तै भाइ बहिनीहरू, यसको लागि एउटा इक्जाम्पल हेरौँ। एउटा हामी लियौँ युनिभर्सल सेट लियौँ, त्यसलाई क्यापिटल युले डिनोट गर्छ। क्यापिटल यु इक्वल टु कर्ली ब्राकेट
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 भनेर ल्याउँ र कर्ली ब्राकेट बन्द गरिदिउँ। यो भनेको एउटा हामीले 1 देखि 10 को एउटा चाहिँ हामीले के ल्याउँ, युनिभर्सल सेट ल्याउँ। अब भाइ बहिनीहरू यसबाट बन्न सक्ने उपसमूहहरू भनेर हामीले दुईवटा उपसमूहहरू ल्याउँ त के बनाउन सकिन्छ। हामीले एउटा क्यापिटल ए इक्वल टु प्राइम नम्बर जुन चाहिँ हाम्रो रुट संख्या ल्याउँ, कर्ली ब्राकेट रुट संख्याहरू के हुन्छन् त यसमा 1 देखि 10 सम्म 2, 3, 5 र 7, 2, 3, 5, 7 कर्ली ब्राकेट बन्द गर्नुहोस्। एउटा समूह बनायौँ केबाट, सर्वव्यापक समूहबाट एउटा हामीले उपसमूह अर्को बनाऊ। अर्को यसबाट हामीले जोड संख्याहरूको इभन नम्बरहरू ल्याउँ त b इक्वल टु 2, 4, 6, 8, 10 लियौँ। यसरी भाइ बहिनीहरू ए र बी युबाट बनेका ए र बी समूह यसलाई चाहिँ हामी के भन्छौँ, सर्वव्यापक समूहबाट बन्न सक्ने समूह। यी चाहिँ के हुन् त उपसमूहहरू हुन्, युनिभर्सल सेटका के हुन् त उपसमूहहरू हुन्। त्यस्तै यो ए र बी चाहिँ को सर्वव्यापक समूह भनेको के रहेछ त यु रहेछ। क्यापिटल यु चाहिँ के हो त सर्वव्यापक समूह जुन चाहिँ के हुन्छ सबै युनिभर्सल सेटभित्रै पर्दछन्। ए र बी सबै चाहिँ कहाँ छन्, सर्वव्यापक समूहभित्र पर्दछन्, युभित्र पर्दछन्। यसरी भाइ बहिनीहरू सर्वव्यापक समूह भन्ने बित्तिकै हामीले के बुझ्यौँ त, अब सम्पूर्ण उपसमूह जुन समूहबाट बनेका छन् त्यही समूहलाई ती उपसमूहहरूको सर्वव्यापक समूह भनिन्छ भनेर हामी बुझ्नु पर्यो। यस्तै विद्यार्थी भाइ बहिनीहरू यसलाई भेन चित्रमा प्रस्तुत गरेर यो भेन चित्रका विभिन्न ठाउँहरूको बारेमा पनि बुझौँ है त। सर्वप्रथम विद्यार्थी भाइ बहिनीहरू रेक्टेङ्गुलर सेपको एउटा चित्र कोरौँ र यसको माथिपट्टि क्यापिटल युले डिनोट गरौँ। रेक्टेङ्गुलर सेपको एउटा चित्र कोर्नुहोस्, रेक्टेङ्गुलर, यसको माथि युले डिनोट गर्नुहोस् एउटा कुनामा। यो हाम्रो यो सेप भनेको के हो, युनिभर्सल सेट हो। अब यसभित्र युनिभर्सल सेट भित्र नै यी उपसमूहहरू पर्ने हुन्। त्यसै कारणले यहाँ दुईवटा उपसमूहहरू के छन्, ए र बी छन्। ए र बीमा सादा छ कि छैन, सादा छ भने यो चाहिँ के हुन्छ, ओभरल्यापिङ हुन्छ। सादा छैन भने यो चाहिँ के हुन्छ, डिजोइन्ट सेट हुन्छ। त्यसै कारणले यसमा एमा पनि 2 छ, बीमा पनि 2 छ। त्यसै कारणले यो के भयो, ओभरल्यापिङ भयो। ओभरल्यापिङ बनाउनुहोस्, एउटा गोलो बनाउनुहोस् र यसैलाई छोएर यसैलाई खप्टाएर फेरि बी बनाउनुहोस् र यतापट्टि हाम्रो बायाँतिरकोलाई क्यापिटल एले डिनोट गर्नुहोस् र दायाँतिरकोलाई हाम्रो चाहिँ के गर्नुहोस्, बीले डिनोट गर्नुहोस्, ए बी। अब भाइ बहिनीहरू यिनी दुईटामा मिलेकोलाई हामी चाहिँ के भन्छौँ त, यसलाई बीचमा लेख्छौँ। यी दुईटाको जहाँ खप्टिएको पार्ट छ त्यहाँ चाहिँ हामीले सादा लेखौँ। सादा भनेको ए र बी को के सादा छ, 2 सादा छ, 2 लेखौँ। र अब एमा बाँकी रहेकाहरूलाई ए को बाँकी रहेको भागमा लेखिदिउँ। के बाँकी रह्यो एमा, अब 3, 5 र 7 बाँकी रह्यो। त्यस्तै बीमा बाँकी रहेको भागमा बीमा बाँकी रहेका अन्य इलिमेन्टहरूलाई लेखौँ। त्यहाँ कुन कुन बाँकी छन्, 4, 6, 8, 10। अब भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, ए र बीमा के इलिमेन्टहरू आए, 2 आयो, 3 आयो, 4 आयो, 5 आयो, 6 आयो, 7 आयो, 8 आयो, 10। ए र बी भित्र कुन कुन आएन, 9 र 9, 1 र 9 चाहिँ आएन, 1 पनि आएन, 9 पनि आएन। हो त्यसलाई बाहिर लेखिदिनुहोस्। ए र बी भन्दा बाहिरपट्टि रहेको भागमा
1 र 9 लेख्नुहोस्। अब भाइ बहिनीहरू यहाँबाट हामीले बुझौँ एमा मात्रै भएको एलिमेन्टहरू कुन कुन छन् त हेर्नुहोस् त। एमा मात्रै रहेको एलिमेन्टहरू के छन् 3, 5, 7। यो चाहिँ यहाँ यो भाग भनेको के रहेछ ए को मात्र भाग लेख्ने ठाउँ रहेछ। त्यस्तै बीमा मात्रै भएका एलिमेन्टहरू कुन कुन छन् हेर्नुहोस् त 4, 6, 8, 10 रहेका छन्। यसलाई चाहिँ हामी के भन्छौँ बीमा मात्रै पर्ने ठाउँ भनेर भन्छौँ। यस्तै बाहिरपट्टिको भागमा के आयो त 1 र 9 आयो। यो बाहिरी भाग भनेको ए र बी बाहेक पर्ने ठाउँ रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। यसरी भाइ बहिनीहरू यसरी हामीलाई कुनै पनि सर्वव्यापक समूह दियो त्यसमा उपसमूहहरू दियो भने हामी यसरी भेन चित्रमा प्रस्तुत गर्दा पहिला ती दुईवटा समूहमा मिलेकोलाई हामी के गर्छौँ खप्टिएको ठाउँमा लेख्छौँ अनि ती समूहमा बाँकी रहेका पार्टहरूलाई यसको बाँकी पार्टहरूमा लेख्छौँ र त्योभन्दा बाँकी रहेको युनिभर्सल सर्वव्यापक समूह बाँकी रहेका अन्य भागहरूलाई ती समूहभन्दा बाहिरपट्टि लेख्ने गर्दछौँ। यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू समूहको क्रियाहरू सेट अपरेसन भनेको के हो यसका बारेमा पनि बुझौँ है त। विद्यार्थी भाइ बहिनीहरू हामीले समूहका बीचमा के गर्न सक्दछौँ भन्नुलाई हामी चाहिँ के भनेको यो अपरेसन क्रियाहरू भनेर भनेको। समूहहरू बीच हामी के गर्न सक्दछौँ भन्नुलाई चाहिँ हामी के भनेको समूहका क्रियाहरू भनेर भनेको। हामी समूहहरू बीच समूहहरूको संयोजन वा युनियन गर्न सक्दछौँ। समूहहरू बीच हामी के गर्न सक्दछौँ युनियन गर्न सक्दछौँ। त्यस्तै समूहहरू बीच प्रतिच्छेदन इन्टरसेक्सन गर्न सक्दछौँ। त्यस्तै समूहहरू बीच हामी फरक निकाल्न सक्दछौँ। त्यस्तै समूहहरूमा हामी पूरक कम्प्लिमेन्ट निकाल्न सक्दछौँ। यसलाई चाहिँ हामी के भनिएको समूहका क्रियाहरू भनेर भनिएको। समूहका क्रियाहरू के रहेछन् भाइ बहिनीहरू संयोजन युनियन प्रतिच्छेदन इन्टरसेक्सन फरक डिफरेन्स पूरक कम्प्लिमेन्ट रहेछन्। यी चाहिँ सबै के हुन् समूहका क्रियाहरू हुन्। त्यसै कारणले भाइ बहिनीहरू यो समूहका संयोजन युनियन अफ सेट भनेको के हो यसलाई बुझौँ है त। विद्यार्थी भाइ बहिनीहरू दुई वा दुईभन्दा बढी समूहको युनियन भनेको एउटा त्यस्तो समूह हो जसमा ती समूहहरूका सबै सदस्यहरू पर्दछन्। समूहको संयोजनलाई गणितीय चिन्हमा हामी कप यु आकारको कपले जनाइन्छ। विद्यार्थी भाइ बहिनीहरू समूहको संयोजन भनेको के रहेछ त दुई वा दुईभन्दा बढी समूहहरू बीचको संयोजन एउटा त्यस्तो समूह हो जसमा ती समूहहरूका सबै सदस्यहरू ती सबै समूहहरूका सदस्यहरू पर्दछन् भने त्यसलाई चाहिँ हामी के भन्छौँ त समूहको संयोजन भनेर भन्दछौँ। संयोजनलाई गणितीय चिन्ह केले डिनोट गर्दछ त भाइ बहिनीहरू कप जस्तो आकृति भएको यु आकारले डिनोट गर्दछ। यसको लागि विद्यार्थी भाइ बहिनीहरू हामी एउटा इक्जाम्पल हेरौँ अनि यो इक्जाम्पलबाट हामी यो संयोजन भनेको के हो भन्ने बारेमा हामी सहज रूपमा बुझ्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू एउटा समूह ए इक्वल टु 1 2 3 4 5 6 लिउँ र बी समूह इक्वल टु 4 5 6 7 लिउँ र यी दुईटालाई संयोजन गरौँ त ए र बी को संयोजन भन्ने बित्तिकै हाम्रो के हुन्छ यहाँ एमा भएका र बीमा भएका सबै एलिमेन्टहरूलाई एकै ठाउँमा लेख्ने
एकै ठाउँमा लेख्ने, तर कुनै पनि इलिमेन्टलाई रिपिट गर्नु हुँदैन, दोहोऱ्याउनु हुँदैन। र एमा पनि त्यहाँ भएका सबै इलिमेन्टहरू, एमा भएका इलिमेन्ट पनि त्यहाँ पर्नु पर्यो र बीमा भएका इलिमेन्टहरू पनि त्यहाँ पर्नु पर्यो। त्यसलाई नै हामी के भनेको, समूहको संयोजन भनेर भनिएको। अब भाइ बहिनीहरू, ए र बीको संयोजनमा के पर्छ त? 1 2 3 4 दुवैतिर छ, तर एउटा 4 मात्र लेख्ने, रिपिट गर्नु हुँदैन। 4 5 6 7। यसरी भाइ बहिनीहरू ए र बीको संयोजनमा कुन कुन इलिमेन्टहरू पर्दो रहेछन् त? 1 2 3 4 5 6 7 परे। अब हेर्नुहोस् त भाइ बहिनीहरू, यो संयोजनमा एमा भएका सदस्यहरू छन् कि छैनन्? एमा भएको 1 2 3 4 5 6 र यहाँ पनि 1 2 3 4 5 6 छ। त्यस्तै गरी बीमा भएका इलिमेन्टहरू यहाँ छन् कि छैनन् हेर्नुहोस् त। 4 5 6 7 त्यहाँ पनि छ, 4 5 6 7 यहाँ पनि छ। भने यसरी एमा भएका र बीमा भएका सम्पूर्ण सदस्यहरूलाई हामी नदोहोऱ्याइकन लेख्दछौँ भने यसलाई चाहिँ के भनिएको? समूह ए र बीको संयोजन भनेर भनिएको। विद्यार्थी भाइ बहिनीहरू, यसलाई हामी लेख्दाखेरि ए युनियन बी लेख्दाखेरि ए कप चिन्ह यु जस्तो कप चिन्हको प्रयोग गरौँ, अनि बी ए युनियन बी इक्वल टु 1 2 3 4 5 6 7 लेख्दछौँ। यसरी विद्यार्थी भाइ बहिनीहरू हामी समूहको संयोजन यसरी गर्दछौँ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, यसलाई भेन डायग्राममा पनि देखाउँ त। सर्वप्रथम विद्यार्थी भाइ बहिनीहरू, एउटा रेक्टेङ्गुलर सेप भएको एउटा आकृतिको निर्माण गरौँ र यसको भित्रपट्टि युनिभर्सल सेड भित्र दुईवटा समूहहरू ए अनि बी हाम्रो राखौँ। यहाँ ए र बी डिसजोइन्ट हो कि ओभरल्यापिङ हो, खप्टिएको हो कि अलग्गिएको हो, यसलाई हेरौँ। यहाँ साझा आउँछ भने यी दुईटा समूहहरू बी साझा छ भने यो चाहिँ के हो? ओभरल्यापिङ हो। त्यसै कारणले ओभरल्यापिङ खप्टाएर बनाऊ, ए र बी खप्टाएर बनाउने, र यो खप्टिएको भागमा यहाँ ए र बीमा मिलेकोलाई लेखौँ 4 5 6 मिलेको छ। त्यसै कारणले अब एमा नमिलेका अन्य पार्टहरूलाई ए को यहाँ बाँकी रहेको ठाउँमा लेखौँ 1 2 3 र अब त्यस्तै बीमा मिलेका पार्ट यहाँ लेखियो भने नमिलेको पार्ट बी को बाँकी रहेको ठाउँमा लेखौँ यहाँ 7 लेखौँ। यसरी विद्यार्थी भाइ बहिनीहरू हामी यसरी भेन डायग्राममा पनि देखाउन सक्दछौँ। अब विद्यार्थी भाइ बहिनीहरू, हाम्रो यसलाई छाया पारेर देखाउनु पर्यो भने ए युनियन बी भन्ने बित्तिकै ए र बीमा पर्ने सम्पूर्ण सदस्यहरूलाई हामी के भन्दा रहेछौँ? ए युनियन बी भन्दछौँ। त्यसै कारणले ए र बी दुवैलाई के गरिदिन्छौँ? हामी छाया पार्दछौँ। यसरी भाइ बहिनीहरू समूहको संयोजन हामी यो तरिकाबाट गर्दछौँ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, अब हामी यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू समूहको प्रतिच्छेदन इन्टरसेक्सन अफ सेट भनेको के हो यसलाई पनि बुझौँ है त। दुई वा दुईभन्दा बढी समूहहरूको प्रतिच्छेदन भनेको एउटा त्यस्तो समूह हो जसमा ती समूहका साझा सदस्यहरू रहन्छन्। प्रतिच्छेदनलाई गणितीय चिन्ह क्यापले जनाइन्छ। क्याप जस्तो चिन्हले चाहिँ हामी जनाउने गर्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, दुई समूह सम्मिलित समूहको प्रतिच्छेदनको बारेमा एउटा इक्जाम्पल हेरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, समूह ए इक्वल टु 1 2 3 4 5 6 लिउँ र समूह बी इक्वल टु 4 5
6 7 ल्याउँ र जब हामीले यी दुई समूहहरूमा साझा मिलेका सदस्यहरूलाई मात्र लिन्छौँ भने त्यसलाई चाहिँ के भनिएको यो समूहको प्रतिच्छेदन भनेर भनिएको। यहाँ के मिलेको छ एमा 4 छ बीमा पनि 4 छ 4 5 6 चाहिँ मिलेको छ। यसलाई 4 5 र 6 लाई ए र बी को प्रतिच्छेदन भनेर भनिएको। इन्टरसेक्सन ए इन्टरसेक्सन बी इक्वल टु हाम्रो कति हुने भयो त 4 5 6 हुने भयो। त्यसै कारणले हामीले यसलाई लेख्दाखेरि के लेख्छौँ ए क्याप बी क्याप जस्तो चिन्हको प्रयोग गर्ने ए क्याप बी ए इन्टरसेक्सन बी इक्वल टु हाम्रो चाहिँ कति हुने भयो त 4 5 6 मिलेका मात्र लिइन्छ भने यसलाई चाहिँ हामी के भनिएको समूहको प्रतिच्छेदन वा इन्टरसेक्सन अफ सेट भनेर भनिएको। विद्यार्थी भाइ बहिनीहरू यसलाई पनि हामी भेन डायग्राममा प्रस्तुत गरौँ है त। यो रेक्टेङ्गुलर सेप भएको एउटा आकृति खिच्नुहोस् र एउटा कुनामा क्यापिटल युले डिनोट गर्नुहोस्। यो भनेको युनिभर्सल सेट भयो। यसभित्र दुईवटा समूहहरू ए र बीलाई राखौँ है त। ए भनेर एउटा गोलो चिन्ह प्रयोग गर्नुहोस् र यी दुईटा मिलेको ओभरल्यापिङ छन् त्यसै कारणले खप्टाएर हेरी बी बनाउनुहोस्। यो दुवैमा खप्टिएको भागमा मिलेको लेखौँ। मिलेको लेख्नुपर्छ 4 5 6 र एमा बाँकी रहेको भागमा एमा बाँकी रहेका सदस्यहरू 1 2 3 लेख्ने अनि बीमा बाँकी रहेको वा नमिलेको पार्ट भनेको कुन हो 7 लेख्ने। यसरी हामीले चाहिँ भेन डायग्राममा देखायौँ र अब हामी ए इन्टरसेक्सन बी लाई रहेको पार्टलाई हामी छाया पार्दैछौँ। यो छाया पार्दा हाम्रो 4 5 6 रहेको भागमा हामी के गर्छौँ छाया पार्छौँ र यसलाई छाया पार्नुहोस्। यो जहाँ ओभरल्यापिङ वा खप्टिएको भागलाई मात्र छाया पारिन्छ भने त्यसलाई के भनिएको त ए इन्टरसेक्सन बी भनिएको। यसरी भाइ बहिनीहरू समूहको प्रतिच्छेदन वा इन्टरसेक्सन अफ अ सेट भनेको यो। यसरी त्यस्तै गरी भाइ बहिनीहरू समूहको फरक डिफरेन्स अफ सेट भनेको के हो यसलाई पनि बुझौँ है त। समूहको फरकको लागि हामीले दुईवटा समूहहरू ए र बी लियौँ र भाइ बहिनीहरू दुईवटा समूहहरू ए र बी को फरक भन्नाले समूह ए मा मात्र भएका तर बीमा नभएका सदस्यहरूको समूहलाई जनाउँदछ। ए र बी को फरक भन्नाले विद्यार्थी भाइ बहिनीहरू एमा मात्र भएका तर बीमा नभएका सदस्यहरूको समूहलाई जनाउँछ। यसलाई लेख्दा हामी ए माइनस बी ले जनाउँछौँ। यसलाई हामी जनाउँदा ए माइनस बी ले जनाउँछौँ। विद्यार्थी भाइ बहिनीहरू यसको लागि एउटा इक्जाम्पल हेरौँ है त। त्यही लियौँ जस्तै ए समूह ए इक्वल टु 1 2 3 4 5 6 कमा लाउँदै लेखौँ र बी इक्वल टु बी समूह इक्वल टु 4 5 6 7 लगाएर कर्ली ब्राकेट लगाउनु पर्छ। यो लगाइयो। अब दुईवटा समूहहरू बीचको फरक भन्ने बित्तिकै ए र बी बीचको फरक भन्ने बित्तिकै हामीले यसलाई डिनोट गर्दा ए माइनस बी इक्वल टु एमा भएका सदस्यहरू लेख्नुहोस् त। एमा भएका सदस्यहरू कति छ 1 2 3 4 5 6 माइनस बी को ठाउँमा 4 5 6 7 मिलेका काट्न दिनुहोस्। 4 4 कट्यो 5 5 कट्यो 6 कट्यो भने अब हामी एमा बाँकी रहेका सदस्यहरू कुन कुन बाँकी रहे बी को हामी हेर्दैनौँ एमा मात्र 1 2 3 बाँकी रहे। यसैलाई नै हामी के भनेको ए माइनस बी इक्वल टु कर्ली ब्राकेट 1 2 3 हुने भयो। भाइ बहिनीहरू
ए माइनस बी भन्ने बित्तिकै ओन्ली ए भनेको पनि हो। यसलाई चाहिँ हामी केले पनि जनाउँछौँ, ओन्ली एमा मात्रै पर्ने सदस्यहरू भनेकालाई जनाउँदा हामी ए माइनस बी भन्ने बित्तिकै हामी के बुझ्नु पर्दछ त, यो ओन्ली ए भनेर पनि बुझ्नु पर्दछ। त्यस्तै भाइ बहिनीहरू, यसैलाई हामी बी माइनस ए गरेको भए के हुन्थ्यो त, हेरौँ त। बी माइनस ए गरेको भए पहिला हामी बी समूह लेखौँ 4 5 6 7 अनि ए को ठाउँमा लेखौँ 1 2 3 4 5 6 लेखौँ। विद्यार्थी भाइ बहिनीहरू मिलेका काटिदिनुहोस्। 4 5 6 हाम्रो मिलेको छ, काटियो। र अब बीमा हामीले बी माइनस ए गर्दा हामीले बीमा नमिलेको वा बाँकी रहेको सदस्यलाई मात्र लेख्छौँ। त्यो भनेको कति हो, 7 रह्यो। यसरी विद्यार्थी भाइ बहिनीहरू ए माइनस बी गर्दा कति आयो, 1 2 3 आयो। बी माइनस ए गर्दाखेरि के आयो त, 7 मात्र आयो। त्यसैले विद्यार्थी भाइ बहिनीहरू ए माइनस बी भन्नु र बी माइनस ए भन्नु फरक हो। ए माइनस बी भन्ने बित्तिकै ओन्ली ए भनेको रहेछ, बी माइनस ए भनेको ओन्ली बी भनेको रहेछ। यसरी हामी बुझ्नु पर्दछ। विद्यार्थी भाइ बहिनीहरू यसलाई पनि हामी भेन डायग्राममा प्रस्तुत गरौँ है त। रेक्टेङ्गुलर सेप भएको एउटा आकृतिको निर्माण गर्नुहोस्। यो र यसको एउटा कुनामा क्यापिटल यु, माथितिर क्यापिटल यु भनेर लेखिदिनुहोस्। र यो ओभरल्यापिङ सेट हो, त्यसै कारणले दुईवटा सेट ओभरल्यापिङ सेटको ए र बी को निर्माण गर्नुहोस्। खप्टिएको पार्ट बनाउनुहोस्। र यहाँ खप्टिएको ठाउँमा हामीले के लेख्छौँ, मिलेको पार्ट 4 5 6 लेख्छौँ। र एमा नमिलेकालाई ए को बाँकी रहेको भागमा लेखौँ 1 2 3 र बी को बाँकी भागमा बीमा नमिलेको अर्को पार्टलाई लेखौँ 7। अब विद्यार्थी भाइ बहिनीहरू हाम्रो ए माइनस बी इक्वल टु कति आएको थियो, 1 2 3। यो भनेको 1 2 3 भन्ने बित्तिकै के रहेछ त, एमा मात्र पर्ने भाग रहेछ। ए माइनस बी भनेको एमा मात्र पर्ने भाग रहेछ। अब हामी ए माइनस बी भन्यो भने यो 1 2 3 लेखेको यो बाँकी भाग, ए को बाँकी भाग ओभरल्यापिङ वा खप्टिएको भागभन्दा बाँकी रहेको भागमा चाहिँ हामी के गर्छौँ, रङ लगाउँछौँ वा छाया पार्छौँ। त्यस्तै हामीलाई बी माइनस ए भनेर दिएको भए हामीले के गर्थ्यौँ त, बी को यो बाँकी भाग जहाँ हाम्रो 7 लेखेको छ यहाँ हामीले छाया पार्थ्यौँ। यसरी भाइ बहिनीहरू समूहको फरक निकाल्दा हामी यसरी गर्ने गर्दछौँ। विद्यार्थी भाइ बहिनीहरू यसै गरी समूहको पूरक कम्प्लिमेन्ट अफ अ सेट भनेको के हो, यसलाई पनि बुझौँ है त। विद्यार्थी भाइ बहिनीहरू युनिभर्सल सेट वा सर्वव्यापक समूहमा पर्ने तर त्यो समूहमा नपर्ने समूहलाई त्यो समूहको पूरक समूह भनेर भनिन्छ। यसको लागि विद्यार्थी भाइ बहिनीहरू एउटा समूह ए लियौँ र युनिभर्सल सेट भनेको हाम्रो यु छ भने समूह एमा नपर्ने तर सर्वव्यापी समूहमा पर्ने सदस्यहरूको समूहलाई ए को पूरक समूह भनिन्छ। ए को पूरकलाई हामी जनाउँदा ए बार, ए लेख्छौँ माथि एउटा धर्को खिच्छौँ भने त्यसलाई चाहिँ हामी ए कम्प्लिमेन्ट भनेर जनाउँछौँ। ए बार वा ए लेखेर माथि एउटा धर्को चिन्ह खिच्ने। र यसले भनेको युनिभर्सल भनेको सर्वव्यापक समूहमा पर्ने एमा नपर्ने हुनाले यसलाई लेख्दा ए कम्प्लिमेन्ट इक्वल टु हामी चाहिँ के गर्न सक्छौँ, यु माइनस ए, सर्वव्यापक समूह माइनस ए पनि लेखिन्छ। विद्यार्थी भाइ बहिनीहरू समूह एमा नपर्ने तर सर्वव्यापी समूहमा पर्ने, सर्वव्यापक समूह व्यापी समूहमा चाहिँ पर्ने सदस्यहरूको समूहलाई ए को पूरक भनिन्छ। कम्प्लिमेन्ट पूरक भनेर
भनिन्छ। ए को पूरकलाई जनाउँदा हामीले ए बार भनेर ए र माथि एउटा सानो धर्को खिच्छौँ, यसरी जनाउँछौँ। यो चाहिँ सर्वव्यापी समूहमा पर्ने एमा नपर्ने हुनाले यसलाई ए बार इक्वल टु यु माइनस भनेको सर्वव्यापक समूहबाट एलाई घटाइदियौँ भने यो चाहिँ के आउँछ त ए कम्प्लिमेन्ट आउँदछ। यसको लागि एउटा इक्जाम्पल हेरौँ है त। सर्वप्रथम हामीले युनिभर्सल सेट लिउँ, सर्वव्यापक समूह यु लिउँ। यसमा हामीले इक्वल टु कर्ली ब्राकेट 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 लिउँ र समूह ए भनेको इक्वल टु 1, 3, 5, 7, 9 लियौँ। अब भाइ बहिनीहरू ए कम्प्लिमेन्ट भन्ने बित्तिकै हामीले के गर्छौँ, ए कम्प्लिमेन्ट भन्ने बित्तिकै ए को पूरक समूह भन्ने बित्तिकै युमा पर्ने तर एमा नपर्ने भन्ने बित्तिकै हामी यसलाई घटाउनु पर्यो। यु माइनस ए गरिदिने बित्तिकै हाम्रो चाहिँ के आउँछ त ए कम्प्लिमेन्ट आउँछ। एमा नपर्ने तर सर्वव्यापक समूहमा पर्ने सदस्यहरूलाई नै ए को पूरक वा ए कम्प्लिमेन्ट भनेर भनिएको हो। यसै कारणले भाइ बहिनीहरू ए कम्प्लिमेन्ट इक्वल टु यु माइनस ए गरिदिनुहोस्। यु को ठाउँमा लेख्नुहोस् 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 लेख्नुहोस्। माइनस ए भनेको ठाउँमा 1, 3, 5, 7, 9 लेख्नुहोस्। अब यहाँ काट्नुहोस् त मिलेको, 1 कट्यो, 3 कट्यो, 5 कट्यो, 7 कट्यो, 9 कट्यो। अब युमा के बाँकी रह्यो त? युमा चाहिँ 2, 4, 6, 8, 10 बाँकी रह्यो। यो चाहिँ सर्वव्यापक समूहमा छ तर 2, 4, 6, 8, 10 चाहिँ एमा छैन। यसैलाई नै भनिएको भाइ बहिनीहरू ए को पूरक वा ए कम्प्लिमेन्ट भनेर भनिएको। यसरी भाइ बहिनीहरू यसलाई हामी एउटा डायग्राम भेन डायग्राममा भने खिचेर हेरौँ है त। पहिला सुरुमा रेक्टेङ्गुलर सेप भएको एउटा आकृति खिच्नुहोस् र यसको माथितिर एउटा कुनामा क्यापिटल युले डिनोट गर्नुहोस् र यहाँ हामी एउटा मात्र सेट लिएका छौँ, समूह ए लिएका छौँ। त्यसै कारणले समूह ए को लागि यसभित्र एउटा गोलो चिन्ह लगाउनुहोस् र एमा भएका सदस्यहरू यसभित्र लेखिदिनुहोस् 1, 5, 3, 7, 9 लेख्नुहोस्। र अब एमा नभएका तर युमा युनिभर्सल सेटमा भएका अन्य सदस्यहरू ए भन्दा बाहिर लेख्नुहोस्। कुन कुन छन् त बाँकी? 2, 4, 6, 8, 10 छन्। यिनलाई बाहिरपट्टि लेखिदिनुहोस्। विद्यार्थी भाइ बहिनीहरू अब हामीलाई ए को पूरक भनेर सोध्यो भने यसलाई हामी छाया पार्दा हामी के गर्छौँ, ए भन्दा बाहिरपट्टि रहेका सदस्यहरू नै के हुन् त ए घेराभन्दा बाहिर रहेका, ए समूहभन्दा बाहिर रहेका भनेको ए कम्प्लिमेन्ट हुन्। त्यसै कारणले यो बाहिर रहेको भागमा हामी चाहिँ छाया पारौँ। यही छाया पारेको भागलाई नै हामी के भनिएको, ए कम्प्लिमेन्ट भनेर भनिएको। एमा नपर्ने सर्वव्यापक समूह युका अन्य सदस्यहरूलाई चाहिँ के भनिएको त ए कम्प्लिमेन्ट भनेर भनिएको। यसरी भाइ बहिनीहरू हामीले बुझ्नुपर्दछ। ए कम्प्लिमेन्ट भन्ने बित्तिकै के हो त, यसमा युमा पर्ने एमा नपर्ने सम्पूर्ण सदस्यहरूलाई हामी चाहिँ के भन्छौँ, ए कम्प्लिमेन्ट अफ अ सेट ए भनेर भन्ने गर्दछौँ। अब विद्यार्थी भाइ बहिनीहरू एउटा रेक्टेङ्गुलर सेप भएको आकृतिको निर्माण गरौँ। हजुरहरू सबैले एउटा रेक्टेङ्गुलर सेप भएको आकृतिको निर्माण गर्नुहोस् र यसको एउटा कुनामा
क्यापिटल यु माथितिर क्यापिटल युले डिनोट गर्नुहोस्। यो आकृतिलाई हामी चाहिँ के भन्छौँ, युनिभर्सल सेट भनेर भन्दछौँ। अब भाइ बहिनीहरू यहाँ यसभित्र दुईवटा समूहहरू ए र बी जुन ओभरल्यापिङ छन् त्यो सेटको निर्माण आकृतिको निर्माण गर्नुहोस्। ए बी एउटालाई ए भन्नुहोस्, एउटालाई बी भन्नुहोस् र यो ओभरल्यापिङ खप्टिएको सेटको समूहको निर्माण गर्नुहोस् युनिभर्सल सेटभित्र। विद्यार्थी भाइ बहिनीहरू अब यहाँ हामीले मिलेको ठाउँ इन्टरसेक्सनको ठाउँमा साझा ठाउँमा या खप्टिएको ठाउँमा 8 2 6 लेख्नुहोस् र यो भन्दा एमा बाँकी रहेको भागमा 1 3 लेख्नुहोस् त र यस्तै बीमा 7 5 लेख्नुहोस् 7 5 लेख्नुहोस्। अब भाइ बहिनीहरू ए र बी भन्दा बाहिर 4 9 10 लेख्नुहोस् 4 9 10 लेख्नुहोस्। हामीले के गर्यौं त भाइ बहिनीहरू, एउटा रेक्टेङ्गुलर सेप भएको आकृति निर्माण गर्यौं। त्यसको एउटा कुनामा यु लेखिदिउँ। यो भनेको युनिभर्सल सेटको चित्र भयो, आकृति भयो। अनि हामीले यसभित्र के गर्यौं त, दुईवटा समूहहरू जुन चाहिँ के छन् ओभरल्यापिङ छन् भने खप्टिएर ए र बीलाई खप्टाएर त्यो आकृतिको निर्माण गर्यौं। अब भाइ बहिनीहरू मिलेको ठाउँमा कति लेख्यौं त, त्यो खप्टिएको ठाउँमा 8 2 6 लेख्यौं र एमा बाँकी रहेको भागमा कति लेख्यौं त 1 3 लेख्यौं र बीमा कति लेख्यौं त 7 5 लेख्यौं र ए र बी भन्दा बाहिरपट्टि र युनिभर्सल सेट भित्र रेक्टेङ्गुलर सेप भित्र हामीले कति लेख्यौं 4 9 10 लेख्यौं। अब भाइ बहिनीहरू यसमा ए भनेको समूहमा कुन कुन इलिमेन्टहरू छन्, ए को घेराभित्र रहेको भनेको के हो, ए समूह सेट वा एमा के छ यसलाई लेखौं त, एमा 1 2 3 6 8 छ। त्यस्तै बीमा के छ त, बीमा भनेको 2 5 6 7 8 रहेको छ। अब भाइ बहिनीहरू हामीहरूले यसलाई सूचीकरण गर्यौं, ए र बी लेख्यौं र यो बाहिर रहेको पार्ट भनेको 4 9 10 हामीले लेखेका छैनौं। अहिले हामी एकछिन अब यहाँ समूहको संयोजन ए र बी, ए युनियन बी भनेको के हो भन्ने बारेमा हामी बुझ्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू अब हामीलाई ए युनियन बी भनेको कुन कुन इलिमेन्ट हो भनेर सोध्यो भने हामी त्यही फिगरलाई हेरौं त। फिगर भित्र रहेका र ए र बी भित्र रहेका सम्पूर्ण सदस्यहरूलाई लिन्छौं भने हामीले त्यसलाई के भनिएको हो, ए युनियन बी भनेर बनिएको। ए र बी को संयोजन भन्ने बित्तिकै हामीले कुन कुन आउने भयो त, चित्रमा हेर्नुहोस् त, चित्रबाट 1 2 3 5 6 7 8 भनेको हामीले चाहिँ यो बढ्दो क्रममा लेखेका हौं। 1 2 1 2 3 5 6 7 8 लेखौं। तर भाइ बहिनीहरू हामीले फिगरलाई भेन डायग्रामलाई नहेरिकन पनि हामीलाई दिएको समूहका आधारबाट ए युनियन बी निकाल्न सक्दछौं। यसको लागि हामी के गर्छौं, ए युनियन बी इक्वल टु ए भनेको समूह लेख्छौं। ए भनेको समूहमा 1 2 3 6 8 छ। त्यस्तै युनियन चिन्ह बीचमा लेख्छौं, युनियन कप चिन्हको लेखौं अनि बी भनेको ठाउँमा हामीले के लेख्छौं, बी समूह रहेका 2 5 6 7 8 लेख्छौं। विद्यार्थी भाइ बहिनीहरू अब हामी समूहको संयोजन भन्ने बित्तिकै समूह ए र समूहमा बीमा रहेका सम्पूर्ण सदस्यहरूलाई लेख्छौं, जसलाई हामी नदोहोऱ्याइकन रिपिट नगरिकन हामी
क्रमशः लेख्छौँ भने त्यसलाई चाहिँ हामी के भनिएको ए युनियन बी भनेको। त्यसै कारणले यो भनेको कति हुने भयो 1 2 3 5 6 7 8 हुने भयो। हेर्नुहोस् त भाइ बहिनीहरू अघि हामीले भेन चित्रमा हेर्दा पनि यति नै आएको थियो 1 2 3 5 6 7 8 आएको थियो। अहिले हामी भेन चित्रलाई नहेरिकन ती समूहहरूलाई राखेर यसरी ए युनियन बी भनेर गर्दा पनि यति नै आयो। त्यसै कारणले हामी यो दुवै तरिकाबाट हामी गर्न सक्दछौँ। भेन चित्रलाई हेरेर गर्दा हामीलाई छिटो हुन्छ, यो तरिकाबाट गर्दा हामीलाई अलिकति समय लाग्ने मात्र हो। हामी दुवै तरिकाबाट गर्न सक्दछौँ र बुझ्न पनि सक्दछौँ। त्यस्तै भाइ बहिनीहरू अब ए इन्टरसेक्सन बी, ए र बी को प्रतिच्छेदन वा साझा भन्ने बित्तिकै कुन कुन हुन्छ त चित्रमा हेर्नुहोस् त। जहाँ ओभरल्यापिङ भएको छ र खप्टिएको छ त्यहाँ लेखिएको ठाउँ नै यी दुईटाको के हुन् त साझा हुन्। त्यहाँ भन्दा हामी भन्न सक्छौँ 2 8 2 6 8 हो भनेर भन्न सक्छौँ भेन चित्रको सहायताबाट। तर हामीले यो समूहलाई यहाँ राखेर यसका साझाहरूलाई पनि हेर्न सक्दछौँ। ए इन्टरसेक्सन बी इक्वल टु ए भनेको ठाउँमा 1 2 3 6 8 लेख्छौँ। इन्टरसेक्सन भनेको क्याप चिन्हको प्रयोग गरौँ त्यहाँ। त्यसपछि बी भनेको लेखौँ 2 5 6 7 8 भनेर लेखौँ। अनि भाइ बहिनीहरू यी दुईटा समूहमा हेर्नुहोस् त मिलेको कुन कुन छ। 2 एमा पनि छ, 2 बीमा पनि छ, 6 एमा पनि छ, 6 बीमा पनि छ, 8 एमा पनि छ, 8 बीमा पनि छ। भने यी दुईटा समूहहरूको साझा लिँदा कति आयो त 2 6 8 भनेर यो अर्को समूह आयो, साझा समूह आयो। भने यसलाई नै के भनिएको ए इन्टरसेक्सन बी को बी भनेर यसलाई भनिएको 2 6 8 लाई भनिएको। अब विद्यार्थी भाइ बहिनीहरू यस्तै गरेर ए युनियन बी को कम्प्लिमेन्ट भनेको के हो त ए युनियन बी भन्दा अन्य सदस्य जुन युनिभर्सल सर्वव्यापक समूहमा छन् ती सदस्यहरू कुन कुन हुन् भनेर सोधेको हो यो भनेको। यसलाई भेन चित्रबाट हेर्दा ए र बी को घेरा भन्दा बाहिर रहेका सदस्यहरूलाई नै हामी के भन्छौँ त ए युनियन बी को कम्प्लिमेन्ट भनेर डिनोट गर्दछौँ। यी भनेका कति हुन् त 4 9 10 हो। तर हामीले यसलाई भेन चित्रको भन्दा अर्को तरिकाबाट गर्दा हामी के गर्छौँ त ए युनियन बी को कम्प्लिमेन्ट इक्वल टु हामीले के लेख्छौँ त भाइ बहिनीहरू यु माइनस ए युनियन बी गरिदिन्छौँ। यु माइनस ए युनियन बी गरिदिन्छौँ। भनेपछि विद्यार्थी भाइ बहिनीहरू हामीले अब यु भनेको ठाउँमा लेखौँ त के छ। यु भनेको यो घेरामा रहेका सम्पूर्ण सदस्यहरूलाई हामी चाहिँ के भन्छौँ युनिभर्सल सेट भन्छौँ। त्यसै कारणले युनिभर्सल सेट भन्ने बित्तिकै 1 2 3 4 5 6 7 8 9 10 छ। भने अब माइनस ए युनियन बी भनेको हामीले यहाँ भर्खर निकालेका थियौँ कति हो त त्यो ए र बीमा रहेका सम्पूर्ण सदस्यहरू हुन्। ती सदस्यहरू भन्ने बित्तिकै कुन कुन हुन् त 1 2 3 5 6 7 8 हुन्। भनेपछि यो राखौँ। अब विद्यार्थी भाइ पनि यहाँ मिलेकोलाई काट्यो 1 1 कट्यो 2 2 कट्यो 3 3 कट्यो 5 5 कट्यो 6 6 काटियो 7 7 पनि काटियो। भने अब युमा बाँकी रहेको हेर्नु पर्दछ। हामी युमा के बाँकी रह्यो त 4 9 10 हेर्नुहोस्। फिगरबाट हेर्दा हामी सहज रूपमा छिटो तरिकाबाट भन्न सक्छौँ भने यो तरिकाबाट गर्दा अलि समय लाग्छ। तर हामी दुवै तरिकाबाट गर्न सक्दछौँ र यसलाई छाया पारेर देखाउनु पर्यो भने ए युनियन बी भनेको ठाउँमा हामीले ए र बी दुवैलाई के गर्छौँ छाया पार्छौँ। ए इन्टरसेक्सन बी भन्यो भने यो खप्टिएको भागलाई मात्र जुन रिजल्ट आउँछ त्यहाँ नै छाया पार। त्यस्तै ए युनियन बी को कम्प्लिमेन्ट भन्यो भने हामी कहाँ छाया पार्छौँ त 4 9 10 भनेको ए र बी भन्दा बाहिरपट्टि युनिभर्सल सेटको बाहिरपट्टि सबैमा चाहिँ के गर्छौँ छाया पार्ने गर्दछौँ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू अब हामी
ए कम्प्लिमेन्ट युनियन बी कम्प्लिमेन्ट भनेको के हो भन्ने बारेमा पहिला बुझौँ। ए कम्प्लिमेन्ट भन्ने बित्तिकै एमा नपर्ने तर ए बाहेक युमा पर्ने सर्वव्यापक समूहमा पर्ने सदस्यहरू भनेको। त्यस्तै बी कम्प्लिमेन्ट भनेको के हो? बीमा नपर्ने तर सर्वव्यापक समूहमा पर्ने सदस्यहरू भनेको। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, हामीले चित्रका आधारबाट पनि यसको रिजल्ट हामी निकाल्न सक्दछौँ। हामी यसलाई पहिला सुरुमा हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, ए कम्प्लिमेन्ट भनेको ए घेरा बाहेक अन्य पर्नेलाई हेरौँ त कुन कुन छन्। 4, 5, 7, 9, 10। 4, 5, 7, 9, 10 छ। अब बिचमा युनियन छ भने युनियन लेख्नु पर्यो। बी कम्प्लिमेन्ट भन्ने बित्तिकै बी घेराभन्दा बाहिर पर्ने भनेपछि कुन कुन छन् त? 1, 3, 4, 9, 10 छन्। त्यसै कारणले विद्यार्थी भाइ बहिनीहरू यहाँ भनेको छ ए कम्प्लिमेन्ट युनियन बी कम्प्लिमेन्ट भन्ने बित्तिकै यी दुईटा सदस्यहरूलाई, सम्पूर्ण सदस्यहरूलाई, यी दुईटामा रहेका सम्पूर्ण सदस्यहरूलाई हामी यहाँ रिपिट नगरिकन लेख्छौँ भने त्यसलाई चाहिँ के भनिएको? ए कम्प्लिमेन्ट युनियन बी कम्प्लिमेन्ट भनिएको। त्यसै कारण हामीले रिपिट नहुने गरी सबै सदस्यहरू लेखौँ त। 1, 3, 4 दुवैमा छ, त्यसै कारण एउटा 4, 5 दुवैमा छैन, 5 एउटा मात्र भयो, 7, 9, 10 भनेर। कुन कुन आयो त भाइ बहिनीहरू? 1, 3, 4, 5, 7, 9, 10 भनेर। यसरी विद्यार्थी भाइ बहिनीहरू, हामी यो तरिकाबाट हामी चाहिँ भेन डायग्राममा को सहायताबाट हामीले चाहिँ यसरी विभिन्न कुराहरू पत्ता लगाउन सक्दछौँ। र यस्तै गरी अन्य कुराहरू पनि हामीले, जस्तो यु माइनस ए को कम्प्लिमेन्ट भन्यो भने हामी के गर्छौँ? पहिला यु भनेको हामी हेर्छौँ युनिभर्सल सेट भन्ने बित्तिकै सबै पर्यो, त्यसमा ए कम्प्लिमेन्ट भन्ने बित्तिकै ए बाहेक भयो, त्यसलाई हामी घटाउने काम गर्दछौँ। ए माइनस बी भन्यो भने ए माइनस एमा रहेका एलिमेन्ट र बीमा रहेका एलिमेन्टहरूलाई घटाउँछौँ। यो भनेको ए माइनस बी भन्ने बित्तिकै ए ओन्ली एमा मात्रै पर्ने भनेको यहाँ भेन डायग्राममा हेर्दा 1 र 3 मात्र पर्दछ। यो तरिकाबाट हामीले भेन डायग्रामको सहायताबाट विभिन्न कुराहरूलाई हेर्न सक्दछौँ। यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरूले पेज नम्बर 5 मा दिएको अभ्यास 1.1 मा दिएका क्वेसनहरू, क्वेसन नम्बर 1, क्वेसन नम्बर 2 र क्वेसन नम्बर 3 लाई विद्यार्थी भाइ बहिनीहरूले यसै गरी सहज रूपमा समाधान गर्न सक्नुहुनेछ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, यो कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरूले यिनी क्वेसन नम्बर 1, 2, 3 लाई समाधान गर्नुहोला। र कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूले आफ्नो पाठ्य पुस्तकमा दिएका विभिन्न उदाहरणहरूलाई राम्रोसँग हेर्नुहोला। आज